एभ्रिवान वेलकम ब्याक टु माई च्यानल। सो आज चाहिँ हामी जाँदैछौँ हाम्रो पुर्खौली खेत देखाउन तपाईँहरूलाई, बाबाहरूलाई खाजाहरू पुऱ्याउन जाँदैछौँ अहिलेलाई चाहिँ। अनि तपाईँहरूलाई चाहिँ म हाम्रो खेत देखाउँछु। अनि हिजो नि गएको म चाहिँ। सो आज पनि हामी चाहिँ तपाईँहरूलाई खेत देखाउँछौँ। ढिलो हुनु लागिसक्यो साथीहरू, अनि पानीहरू पर्नु लागेको छ हेर्नु त, दिनहरू धुमिँदैछ, पानी पर्छ कि भनेर गाडाङ गुडुङ पनि अलिअलि गर्दैछ। अनि कस्तो डर लागिरहेछ अब त्यो खेत तल न तल छ, रोडदेखि तल, अनि पानीहरू पर्यो भने भनेर के बिचैमा फेरि। सो हामी चाहिँ लाग्यौँ साथीहरू। यहाँ चाहिँ अलिक बाटो अप्ठ्यारो छ र साह्रै डर लाग्छ हौ साथीहरू। हामी चाहिँ बाइक चाहिँ माथि रोडमै राखेर अनि त्यसपछि ओह्रालो झर्नेवाला छु। हामी यहाँदेखि ओह्रालो झर्दैछौँ साथीहरू। यो चाहिँ मेरो न्यू गम्बुटै, यसो टुक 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 टुक। आया हिजो भर्खरै किनेको, देख्दै हुन्छ होला नि कति नयाँ छ भनेर टल्किरहेछ। टेन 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 टेन। अब हामी चाहिँ यहाँदेखि ओह्रालो झर्दैछौँ। तर बाटो चाहिँ यस्तो अप्ठ्यारो छ कि हेर्नु, खेत कस्तो राम्रो छ। अझ तलबाट म देखाउँछु कि क्या दामी छ क्या, बिरक्क लाग्दो छ बिचरा खेतहरू हेर्दाखेरि त। मलाई त पुरानो गीतहरू याद आउँछ क्या। अदिप चाहिँ हेर न त्यहाँ एमएमएस पक्का गाउँले देखेको छ है तिमीलाई चाहिँ, गाई चढाउने अङ्कलहरू जस्तो। यहाँ देख्न सक्नुहुन्छ खेतबारीहरू। बाफे बाबा तल काम गर्दै हुनुहुँदो रहेछ, यहाँनिर काम गर्दै हुन्छ। मम्मी चाहिँ कहाँ हुन्छ देख्दिनँ त। हामी चाहिँ यहाँबाट उहाँ तल पुग्नुपर्ने हो त। यस्तो ऊ तल देख्नु भयो तिमीलाई हात हल्लाएको कसरी देख्यौ अनि? ए हो होइन, अनि मैले त्यत्रो कराउँदा नि देख्नु भएन त। अनि हिजो चाहिँ हामी यहाँदेखि उक्लेर यता परनिर खाना खाएको, खाजा खाएको यहाँ ढुङ्गामा बसेर। अहिले चाहिँ मम्मीहरू निकै तल हुनुहुँदो रहेछ। सो हामी पनि तलै जाँदैछौँ साथीहरू। मधेस जतिकै छ क्या साथीहरू, गर्मी गर्मी छ है। त गाडी त हाल्छ खुट्टा। मुन्नी गऱ्यो त हौ, कति सानो सानो आली। आउनु ल, भिज्नु भएछ सबै। ए माथिदेखि कति बेला झर्नुभयो? कति निकै मुनि आउनु भएछ त, निकै मुनि झरिसक्नु भएछ त। ए बाबालाई ए भयो कालु मासु मासु लाग्यो। म मासु चाहिँ नलाउने। लुलु सुरु गर्नु। चिसो भयो होला है, सेली होला। कुदाएर ल्याइहालेको। ए योहरू लगाइदिउ न साँच्ची, खै त नि गरेको।
त्यस्तै देख्छ निम्बु अन्त माथिबाट छर्दै तिनीहरू मलाई पर्दैन हौ निम्बु त अब हिँडौँ फेरि ताकत आएर अब स्पिडमा आयो भनेको उता धारा धारेको माथि चल्छ ए ल बिस्तारै ल अब हामी बिस्तारै आउनु पऱ्यो ल लुगा फेर्नु अल्छी लागेर क्या पानी छिटाउनु थाल्यो है लु गयौँ हामी रेनकोट निकाल्नुपर्छ पानी पर्नु लाग्यो अब चाहिँ हामी बाबाहरूलाई खाजा दिएर हामी पनि खाएर अब चाहिँ घर फर्किँदैछौँ अनि पानी पनि पर्नु लाग्यो साथीहरू आइया अब यो उकालो यस्तो छ कि साथीहरू यत्रो खोल्सी चाहिँ यो त बाटो पनि होइन होला हौ पानी पर्दाखेरि झन् अति कत्रो भल बग्छ होला हौ यहाँबाट यो त खोला जस्तो हुन्छ होला है बाटो खेत है आमा बाजेको पालादेखिको खेत अरे हौ यो पुर्खौली खेत यहाँ मेरो क्यामेराले राम्रोसँग देखेन तर माथिबाट चाहिँ दामी देख्छ पानी पर्यो नि पानीले भेट्यो रेनकोटहरू लगायो अब चाहिँ हामी लाग्यो घरतिर यो रेनकोट बजेर फेरि म केही सुन्दिनँ क्या च्याराक च्याराक काचाक काचाक गर्छ देखेर अस्ति नै मेरो रेनकोट च्यातिएर फेरि यस्तो छ यसलाई म पटाउ हानिदिन्छु भनेको यार गर्मी जादु अगाडि हिँड त तिमीलाई क्या ब्याग बोक्दा त के अरे
गर्मी पो भयो प्लास्टिकले गुम्सेर होइन साथीहरू क्या गर्मी भयो यार हाँ? अदिप हामी चाहिँ यहाँ तलबाट आइपुग्यौँ उकालो फेरि यस्तो ठाडो उकालो प्लस बाटो सानो खाल्टाङ खुल्टुङ हिँड्नु अलिक गाह्रो हुने कि भिलेज लाइफ कस्तो हुन्छ भनेर चाहिँ मजाले बुझ्दैछु हामी चाहिँ भर्खरै खेतबाट माथि रोडसम्म आइपुगेका छौँ अनि अदिक चाहिँ उहाँ बाइक लिनु गएको छ होइन उसलाई वेट गरिरहेको छु सो फाइनली हामी चाहिँ घर आइपुगेका छौँ